संचार तथा सूचना प्रविधि मंत्रालय र सम्बद्ध निकायहरुको आर्थिक वर्ष 2078-79 मा कुल विनियोजित बजेट रु 7,56,37,00,000 मध्ये चालू तर्फ रु 5,59,76,00,000 विनियोजन भएकोमा 85.3% खर्च भएको छ भने पुँजीगत तर्फ रु 1,96,51,00,000 विनियोजन भएकोमा 67.25% खर्च गरी जम्मा 80.61% खर्च भएको छ। मन्त्रालय र अन्तर्गतका निकायहरूबाट आर्थिक वर्ष 2078-79 मा कुल राजस्व 7,60,72,53,000 संकलन भएको छ। यसै मन्त्रालय समेतको सहजीकरणका कारण नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा रु 8,38,00,000 रुपियाँ रहेको प्रारम्भिक तथ्याङ्क रहेको छ। उक्त नाफा अघिल्लो वर्षको तुलनामा रु 1,26,00,000 बढी हो। नतिजामूलक कार्य सम्पादनलाई जोड दिँदै सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवार बनाउन वार्षिक नीति तथा कार्यक्रमहरू एवं बजेट कार्यान्वयनको साथै आर्थिक रूपाउने नियमित प्रकृतिका लागि एकीकृत कार्ययोजना प्रकाशन गरी सोको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित पदाधिकारीहरूबीच कार्य सम्पादन सम्झौता गरिएको तथा सोको सूचक सहित वस्तुगत मूल्याङ्कन गर्ने प्रणालीको पनि सुरुवात भएको छ। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सेवाहरू पूर्ण रूपमा अनलाइन मार्फत प्रभाव हुने व्यवस्था गरिएको छ। जन अपेक्षालाई केन्द्रमा राख्दै सूचना प्रविधिमा आधारित सहज ढङ्गबाट सार्वजनिक सेवा लिन सक्ने गरी नागरिक एपको कर्मशः स्तर उन्नति गर्दै हाल 45 सेवालाई यस एपमा आबद्ध गरिएको छ। कागजरहित सरकारका लागि नेपाल सरकारको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली हालसम्म सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतका 6 निकायमा कार्यान्वयन गरिएको छ। सरकारी निकायहरूले 20 पैसामा एकीकृत एसएमएस गेटवे मार्फत एसएमएस पठाउने व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्ष 79-80 सिंहदरबारभित्रका थप 20 सरकारी निकायमा यो प्रणाली लागू गर्ने गरी प्रक्रिया अगाडि बढेको छ। सार्वजनिक सूचनामा जनताको सहज र सरल पहुँच वृद्धि गरी सूचनाको प्रभावकारी कार्यान्वयन गर्न मन्त्रालयका समग्र गतिविधिहरू समेटिएको बुलेटिन 3-3 महिनामा सार्वजनिक गर्ने गरिएको छ। COVID-19 को महामारीको कारण चलचित्र क्षेत्रमा परेको प्रभाव न्यून गरी यस क्षेत्रलाई गतिशील बनाउन देशका लागि सिनेमा स्टोरी बैंक सातैवटा प्रदेशमा छायाङ्कन स्थल र विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिएको छ। वरिष्ठ चलचित्र कलाकारहरूको सम्मानका लागि चलचित्र कर्मी परिचय पत्र तथा बिमा कार्यक्रम सुरु गरिएको छ। हुलाक सेवाको सुदृढीकरण गर्न पुनर्संरचना गर्दै हुलाक प्रशासन ई कमर्स लागू गर्न प्रक्रिया अगाडि बढेको छ। वर्षौँदेखि समस्यामा रहेको हुलाक बचत बैङ्कको समस्या समाधान गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया सुरु गरिएको छ। देशभित्र नै सुरक्षित मुद्रण कार्य आरम्भ गर्न सुरक्षण मुद्रणका लागि आवश्यक यन्त्र उपकरण तथा सफ्टवेयर सहितको सुरक्षण मुद्रण मेसिन खरिद गरी जडान गरिएको छ। यसै आर्थिक वर्षदेखि यस केन्द्रबाट सुरक्षण सामग्री छपाई सुरु गरिनेछ। लामो समयदेखि हप्ताको एक दिन नेपाल राजपत्र प्रकाशन भइरहेकोमा सम्बत 2078 फाल्गुनदेखि सोमबार र बिहिबार 2 दिन राजपत्र प्रकाशन सुरु गरिएको छ। देशभर सूचना प्रविधिको गुणस्तरीय विकास गरी सम्पूर्ण जनसङ्ख्याको पहुँच वृद्धि गर्न दूरसञ्चार पूर्वाधारको विस्तारलाई तीव्रता दिएको छ। देशका 753 स्थानीय तहमध्ये 735 स्थानीय तहमा 4G सेवा विस्तार भएको छ। गत आर्थिक वर्षमा 1642 किलोमिटर अप्टिकल फाइबर विस्तार भई हालसम्म जम्मा 12,224 किलोमिटर विस्तार भएको छ।
यसबाट देशभर इन्टरनेट सेवा उपलब्ध गराउन मद्दत पुगेको छ। दार्चुला जिल्लाको छाङरुङमा नेपाल टेलिकमले टेलिफोन सुविधा पुर्याई सेवा उपलब्ध गर्न सुरु गरेको छ। राष्ट्रिय समाचार समितिको नवनिर्मित भवन सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ भने राष्ट्रिय समाचार समितिले श्रव्य दृश्य सेवा मार्फत आफ्नो सेवा सुचार गरेको छ। कुल जनसङ्ख्याको 91% रेडियो नेपालको पहुँच र 72% टेलिभिजनको पहुँच पुगेको छ। बाँकेको कोहरपुरमा आफ्नै छापाखानाबाट गोर्खा पत्र प्रकाशन सुरु भई कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेश गरी 31 जिल्लासम्मको पहुँच सहज र नियमित बनाइएको छ।